हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त जसमा आज हामीले हेर्ने भनेको च्याप्टर सिक्स च्याप्टर सिक्समा हामी के छ त प्रोडक्ट डिसिजन होला है त प्रोडक्ट डिसिजनको बारेमा चाहिँ हामी यहाँ हेरिसक्छौँ हामीले यसभन्दा अघिल्ला पाठहरूमा तर यसै च्याप्टरसँग सम्बन्धित केही पार्टहरू हाम्रो रहेको छ त्यो भनेको हाम्रो जस्तै न्यू प्रडक्ट है नयाँ प्रडक्ट भन्ने कुरा बुझिन्छ यो नयाँ प्रडक्ट भने चाहिँ के रहेछ त भन्दाखेरि दोज यस्तो प्रडक्ट जसले चाहिँ जसले चाहिँ अब के गर्छ भन्दाखेरि जुन त्यो प्रडक्टलाई चाहिँ नयाँ तरिकाले डिजाइनिङ गरेको हुन्छ अथवा पहिला नै अलरेडी भयो त्यो भएको त्यसकोमा भएको त्यो डिजाइनलाई चाहिँ हल्का मोडिफाइड गरेर अर्थात् रिडिजाइनिङ गरेर चाहिँ बनाएको यस्तो प्रोडक्टलाई चाहिँ हामी के भन्न सक्छौँ एउटा नयाँ प्रोडक्ट भन्न सक्छौँ है यो क्वेसन चाहिँ अब जहिलेकाहीँ हामीलाई चाहिँ अब टु मार्क्समादेखि लिएर टेन मार्क्समा सोध्न सकिन्छ र हाम्रो यसरी न्यू प्रडक्ट भनेपछि कस्तो रहेछ भन्दा चाहिँ यस्तो प्रडक्ट जुन चाहिँ चाहिँ कन्ज्युमरहरूलाई त अफर त गर्ने मार्केटमा त लिएर आउने तर त्यो जुन प्रडक्टको चाहिँ के हुन्छ त पहिला भएको प्रडक्टको भन्दा चाहिँ फरकै उसको चाहिँ विशेषता चाहिँ हुने गरी है ल्याएको हुन्छ भन्ने कुरा चाहिँ रह्यो र रह। यसरी चाहिँ यति भने चाहिँ हामीले नयाँ प्रोडक्ट भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ र यो नयाँ प्रोडक्ट गर्ने पनि कसरी चाहिँ अब हामीले नयाँ प्रोडक्ट ल्याउँछौँ भन्ने कुरा पनि हुन्छ यसरी चाहिँ अब नयाँ प्रोडक्ट नयाँ प्रोडक्ट बनाउने तरिका भनेको चाहिँ कस्तो कस्तो हुन्छ भन्दा चाहिँ जस्तै कुनै पनि नयाँ फरकै ढङ्ग पुरै होल्ली नै फरक तरिकाको प्रडक्ट ल्यायो भनेदेखि त्यसलाई चाहिँ इनोभेसन अथवा इनोभेटिभ प्रोडक्ट भनिन्छ अथवा अलरेडी रहेको जुन हाम्रो प्रोडक्ट हुन्छ नि त्यसमा चाहिँ हल्का त्यसको फिचरहरूमा चाहिँ अलिकति मोडिफाइड गरेर चाहिँ गरिन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि रिप्लेसमेन्ट अफ द एक्जिटिङ प्रोडक्ट पनि भन्न सक्छौँ अथवा अब अर्को यस्तो प्रोडक्ट हुन्छ चा। जुन चाहिँ ठ्याक्कै अर्को प्रडक्ट जुन कम्पिटिटर्सले अथवा मार्केटमा चाहिँ अलरेडी अभाइलेबल भएको जुन, जुन प्रडक्ट छ त्यो प्रडक्ट चाहिँ अब नयाँ कम्पनीले चाहिँ अथवा त्यो यस्तो कम्पनी जसले चाहिँ यस्तो प्रकारको चाहिँ यसभन्दा अगाडि चाहिँ कुनै पनि प्रकारको गुड्सहरू उत्पादन गरिएको छैन भनेदेखि त्यो कम्पनीको लागि त नयाँ टाइपको प्रडक्ट हो नि त हो जसलाई हामीले इमिडिएटिभ अर्थात् नक्कल गरिएको भनिन्छ है त्यस्तो प्रडक्ट पनि भन्न सकिने भयो यो कुरा यसरी चाहिँ हाम्रो आउने भयो है त प्रडक्ट डेभलपमेन्ट अन्तर्गत भने चाहिँ हाम्रो यसरी न्यू प्रडक्ट हामीले कसरी गर्न सक्छौँ भन्ने तरिका भनेको कसरी भन्दा चाहिँ अब इनोभेटिभ प्रोडक्ट गरेर होइन इनोभेसन अथवा इनोभेटिभ प्रोडक्ट भनौँ न है अब यसलाई हामीले भन्न सक्छौँ जस्तै यसलाई इम्प्रुभ प्रोडक्ट अथवा मोडिफाइड प्रोडक्ट अथवा भनौँ न ओरिजिनल प्रडक्टको कुरा आउने भयो यसमा ओरिजिनल प्रोडक्ट र अर्को आउने भनेको हाम्रो इम्प्रुभ प्रोडक्ट र यसपछि हाम्रो रहेको छ यसमा मोडिफाइड है त हल्का मोडिफाइड कि एक्जिस्टिङ प्रडक्टलाई चाहिँ हल्का मोडिफाइड गर्ने त्यसको फिस विशेषताहरूमा अथवा फिचर्समा मोडिफाइड प्रडक्ट भनिन्छ जसलाई र अर्को रहेको छ हाम्रो यसमा न्यू प्रडक्ट अथवा न्यू ब्रान्ड्स भन्छौँ है त यसलाई यसरी चाहिँ हामीले देख्न सक्छौँ है त यो त एउटा तरिका मात्रै भयो है त भनेपछि हाम्रो के रहेछ भन्दा चाहिँ न्यू प्रडक्ट भनेबिति हामीले के बुझ्नुपर्ने भन्दा चाहिँ बजारमा चाहिँ नयाँ प्रडक्ट तर कसरी आयो त भन्दाखेरि अब त्यो ओरिजिनल प्रडक्ट पनि हुन सकिन्छ भनेर मतलब भर्खर नयाँ प्रडक्ट हुन पनि सकिन्छ अथवा अलरेडी भएको प्रडक्टलाई चाहिँ इम्प्रुभ गर्ने हल्का होइन अथवा मोडिफाइड प्रडक्टहरू आउने भयो न्यू ब्रान्ड्स आउने भयो भने चाहिँ यो हाम्रो न्यू प्रडक्ट भनेपछि कस्तो रहेछ भन्दा चाहिँ दोज प्रोडक्ट विच अफर सच चेन्ज फर द कस्टम कस्टमर्स द्याट मे नेसिसिएटेड डिजाइनिङ अर द रिडिजाइनिङ अफ द मार्केटिङ स्ट्राटेजिज है जसको कारणले गर्दा चाहिँ जुन हाम्रो मार्केटिङ स्ट्राटेजिजहरूलाई चाहिँ फेरि डिजाइनिङ गर्ने अथवा अलरेडी रहेको त्यो मार्केटिङ स्ट्राटेजिजलाई चाहिँ हल्का मोडिफाइड गरेर चाहिँ रिडिजाइनिङ गर्ने चाहिँ गर्ने गरिन्छ यो चाहिँ अब हामीले प्रायः जस्तो चाहिँ यस च्याप्टरबाट चाहिँ फिफ्टिन मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो फिफ्टिन मार्सको लागि प्रसेसमा चाहिँ प्रडक्टको बारेमा न्यु प्रडक्टको बारेमा डेफिनेसन सोध्छ र साथै यसको चाहिँ नयाँ प्रडक्ट बनाउने प्रोसेस तरिकाहरू स्टेपहरूको बारेमा पनि सोध्ने गर्दछ है त यसलाई भन्न सक्छौँ हामीले प्रोसेस अफ न्यू प्रडक्ट डेभलपमेन्ट प्रोसेस अफ न्यू प्रोडक्ट डेभलपमेन्ट अन्तर्गत सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आउने भनेको यहाँ आइडिया जेनेरेसन आइडिया नै नभइसम्म त अब अब के गर्ने कसो गर्ने भने थाहै हुँदैन सुरुमा मेन मेन सोर्सेस पहिलो स्टेप है यो प्रोडक्ट डेभलपमेन्ट गर्ने पहिलो स्टेप भन्यो के हो त भन्दाखेरि आइडिया जेनेरेसन हुनु पर्यो र यसरी आइडिया जेनेरेसन भइसकेपछि अब सेकेन्ड स्टेपमा के गर्ने भन्दा चाहिँ त्यो आइडियालाई चाहिँ भिजन अथवा स्क्रिनिङ गर्ने के एउटा यो मैले जुन सोचिएको कुरा चाहिँ यस्तो यस्तो गरेँ भनेदेखि यस्तो हुन्छ होला है भन्ने एउटा माइन्डमा भिजन अथवा एउटा स्क्रिनिङ गरिन्छ है त्यो कुरा भयो र त्यसपछि अर्को रहेको छ हाम्रो यहाँ कन्सेप्ट डेभलपमेन्ट कन्सेप्टहरू डेभलपमेन्ट गर्ने र साथै त्यसलाई टेस्टिङ गरेर डेभलपमेन्ट मात्र नगरिकन त्यो कन्सेप्टलाई चाहिँ अब कतिको चाहिँ कार्यान्वयन गर्न सकिन्छ होइन वास्तविक रूपमा चाहिँ भनेर पनि यसलाई टेस्टिङ गर्ने गर्नुपर्ने भयो र त्यसपछि अब यसरी कन्सेप्ट डेभलपमेन्ट प्लस टेस्टिङ गरिसकेपछि अर्को स्टेपमा गर्न सक्ने भनेको के हो भन्दा चाहिँ मार्केट स्ट्राटेजिज हुन्छ नि मार्केट स्ट्राटेजिसहरू चाहिँ डेभलपमेन्ट गर्ने अथवा मार्केटिङ स्ट्राटेजिसहरू मार्केटमा अब के गर्ने कसो गर्ने होइन कुन अब टार्गेट मार्केटलाई फोकस गर्ने पुरा भयो है त्यस्तो इत्यादि कुराहरू चाहिँ हाम्रो यो मार्केटिङ स्ट्राटेजिज अन्तर्गत चाहिँ पर्ने भयो मार्केटिङ स्ट्राटेजी डेभलपमेन्ट गर्ने यसरी मार्केटिङ स्ट्राटेजिज त्यो प्रडक्टसँग रिलेटेड यसरी इस्टाब्लिस भइसकेपछि चाहिँ अब वास्तविक रूपमा नै अब हामीले चाहिँ अब भनौँ न प्रडक्टलाई चाहिँ के गर्ने भन्दा चाहिँ डेभलपमेन्ट गर्ने है यसरी थे थे वाई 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 मा मा अब भनौँ न पहिला यो हाम्रो आइडिया थियो पहिला त्यो आइडिया माइन्डबाट हाम्रो के भयो त वास्तविक रूपमा नै फिजिकल एक्जिस्टेन्स हुने गरी चाहिँ त्यो प्रोडक्टको चाहिँ डेभलपमेन्ट भयो है त र अब यसरी डेभलपमेन्ट भएपछि यसमा चाहिँ धेरै मात्रामा चाहिँ एकैचोटि उत्पादन नगर्ने थोरै मात्रामा उत्पादन गर्ने हो यसरी चाहिँ अब के गर्ने भन्दाखेरि टेस्ट मार्केटिङ भने चाहिँ मार्केटमा चाहिँ अब थोरै गुड्सहरू उत्पादन गरेर केही लिमिटेड गुड्सहरू मात्रै उत्पादन गरेर चाहिँ मार्केटले चाहिँ अब कस्तो भनौँ मार्केटमा रहेको कन्ज्युमरहरूले मार बाहिरहरूले चाहिँ कस्तो रेस्पोन्स गर्छ भनेर चाहिँ यसरी चाहिँ मार्केटमा चाहिँ अब टेस्टिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो आयो है त र अब यसरी टेस्ट मार्केटिङ पछि अब हाम्रो लास्टमा अब मार्केटमा चाहिँ यो गुड्सहरू चाहिँ सबैले चाहिँ अब रुचायो यो गुड्सलाई चाहिँ सबैले राम्रो रहेछ भनेर चाहिँ यसरी मार्केटमा चाहिँ मजाले यसको चाहिँ मार्केटमा चाहिँ यसले प्लेस अथवा ठाउँ बनाउन सक्यो भनेदेखि बल्ल लास्टमा चाहिँ कमर्सियली रूपमा चाहिँ होइन अब भनौँ न व्यवसायिक रूपमा चाहिँ उसले चाहिँ यो प्रडक्ट चाहिँ अब के गर्छ त उत्पादन गर्दै बेच्ने उत्पादन गर्दै बेच्ने गर्दछ वन्द है यति कुरा चाहिँ हुने भयो यसलाई भने के भन्दा भन्दाखेरि यसमा कमर्सियलाइजेसन भन्ने कुरा भयो त कमर्सियलाइजेसन भने बित्तिकै हाम्रो के भयो भन्दाखेरि व्यावसायिकरण जस्तै कुरा भयो है त है यो कुराहरू भयो अब यसरी चाहिँ हाम्रो चाहिँ एउटा यो कमर्सियलाइजेसन भन्छ यसले चाहिँ वास्तविक रूपमा चाहिँ यसले चाहिँ ल अब यो प्रडक्ट चाहिँ अब हामी निरन्तर रूपमा चाहिँ मार्केटको लागि बनाउँछ है भने चाहिँ यो स्टेपसम्म पुग्छ कि यसरी चाहिँ कुनै पनि एउटा चाहिँ नयाँ प्रडक्ट चाहिँ के हुन्छ त डेभलपमेन्ट हुने रहेछ भने चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यो प्रोसेसहरू चाहिँ हाम्रो स्टेप वाइज हुनुपर्छ है लाइन बाई लाइन हुनुपर्छ प्रोसेस अफ द न्यू प्रडक्ट डेभलपमेन्ट है जुन चाहिँ हाम्रो टु मार्क्सको लागि पनि टेन मार्क्सको लागि पनि प्लस फिफ्टिन मार्क्सको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ पर्ने हो त इम्पोर्टेन्ट क्वेसन चाहिँ रहेको छ है त प्रोसेस अफ द न्यू प्रडक्ट डेभलपमेन्ट अन्तर्गत हाम्रो सुरुमा के हो भन्दाखेरि आइडिया जेनेरेसन आइडिया स्क्रिनिङ है आइडिया जेनेरेसन आइडिया स्क्रिनिङ र त्यसपछि रहेको छ हाम्रो कन्सेप्ट डेभलपमेन्ट एन्ड द टेस्टिङ त्यसपछि रहेको छ मार्केटिङ स्ट्राटेजी डेभलपमेन्ट र प्रोडक्ट डेभलपमेन्ट कुरा आयो र टेस्ट मार्केटिङ कुरा आयो र कमर्सियलाइजेसनको कुरा आयो है त यो कुराहरू भयो हाम्रो लगभग र यसपछि अब के हो भन्दाखेरि अब हामी यहाँ हेर्न सक्ने भनेको अब हामीलाई जुन अब फिफ्टिन मार्क्समा अर्को यो च्याप्टरबाट चाहिँ अर्को कस्तो टाइपको क्वेसन सोध्न सक्छ भन्दा चाहिँ हामीलाई चाहिँ प्रोडक्टको चाहिँ लाइफको चाहिँ साइकलको बारेमा चाहिँ सोध्ने गरिन्छ है त त्यसको बारेमा पनि हामी यहाँ हेरिहालौँ जसमा चाहिँ के छ भन्दाखेरि अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो रहेको छ प्रोडक्ट लाइफ साइ लाइफ साइकल है त प्रडक्ट लाइफ साइकल है प्रोडक्ट लाइफ साइकल भन्ने बित्तिकै अब चाहिँ कुनै पनि एउटा प्रडक्टले चाहिँ होइन एउटा चाहिँ एउटा साइकलको रूपमा चाहिँ उसले के गर्नुपर्ने हुन्छ चक्रको रूपमा चाहिँ उसले चाहिँ एउटा भनौँ न पुरै चाहिँ सर्कल चाहिँ यसले पार गर्नुपर्ने हुन्छ अब त्यसको अब स्टेजेस हुन्छ कि पु प्रत्येक प्रडक्टको चाहिँ अब कुनै पनि मानिसको चाहिँ लाइफ भएको जस्तै गरेर चाहिँ यो कुनै पनि प्रडक्टको पनि एउटा के हुने गर्दछ त लाइफ हुने गर्दछ है यसरी चाहिँ हाम्रो यो प्रोडक्ट लाइफको पनि अब भनौँ न सबै यसको बारेमा सोद्धाखेरि चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि प्रोडक्ट लाइफ साइकलमा हाम्रो यहाँ पर्ने भनेको के हो भन्दा मेन गरी सुरुमा के हुन्छ त एउटा इन्ट्रोडक्सन स्टेज हुन्छ है त के हुन्छ त एउटा इन्ट्रोडक्सन स्टेज हुन्छ है त यो इन्ट्रोडक्सन स्टेज पछि अर्को स्टेज आउने भनेको के हो भन्दा चाहिँ ग्रोथ स्टेज आउँछ है त के आउँछ ग्रोथ स्टेज आउने गर्दछ र यसरी ग्रोथ स्टेज पछि अर्को आउने भने ग्रोथ पछि के हुन्छ त एउटा यो चाहिँ अब म्याचुरिटीको पिरियडमा जाने गर्दछ है त के हुन्छ त म्याचुरिटी स्टेजमा जाने गर्दछ र जा म्याचुरिटी स्टेजमा गइसकेपछि लास्टमा यो केमा जान्छ त भन्दाखेरि यो डिक्लाइनिङको स्टेजमा जान्छ है त केमा जान्छ भन्दा डिक्लाइनको स्टेजमा जाने गर्दछ यसरी चाहिँ अब यसको चाहिँ पुरै लाइफ साइकल अथवा लाइफ चक्र चाहिँ चलिरहेको हुन्छ है त खासै यसमा त उयो त राम्रो भएन होइन अब जे भयो पनि ठिकै छ यसमा हाम्रो हुन्छ के हुने रहेछ भन्दाखेरि सुरुमा प्रोडक्टको लाइफ स्टेज अन्त अन्तर्गत चाहिँ इन्ट्रक्सन इन्ट्रोडक्सन स्टेज है जसमा चाहिँ के भन्छ भने भर्खरै चाहिँ मार्केटमा चाहिँ अब यो कुनै पनि प्रोडक्टलाई चाहिँ इन्ट्रोड्युस गर्ने यसरी इन्ट्रोड्युस गरिसकेपछि केही समयपछि चाहिँ अब सबैलाई चाहिँ यो प्रडक्टको विशेषताहरूको बारेमा थाहा हुन्छ अब के हुन्छ भनेर हुन्छ नि त अब यो यो युटिलिटीहरूको बारेमा थाहा हुन्छ सो कति मान्छेहरू चाहिँ अब इन्ट्रेस्टेड हुन्छ त्यो प्रडक्टहरू युज गर्नको लागि है त्यो हो त्यो प्रडक्टहरू के हुन्छ भन्दा चाहिँ इन्ट्रोडक्सन स्टेज पछि चाहिँ अब के हुने भयो त ग्रोथ स्टेज आउँछ ग्रोथ हुँदै गर्छ नि त अब सबैले चाहिँ बिस्तारै बिस्तारै यो प्रडक्टको बारेमा थाहा हुन्छन् किन्दै जान्छन् है यसरी ग्रोथ भइसकेपछि उनीहरूको सबैले यो मार्केटमा चाहिँ यसले पुरै चाहिँ अब आफ्नो हक जमाउँदै त्यसलाई भन्छ म्याचुरिटी स्टेज यो म्याचुरिटी स्टेजमा पुगिसकेपछि प्रडक्टमा चाहिँ भनौँ न धेरै मात्रामा चाहिँ यो प्रडक्टको चाहिँ बिक्री हुने गर्दछ हाई मात्रामा त्यसरी प्रडक्टहरू गर। बिक्री गरेर चाहिँ यसरी अर्गनाइजेसनले चाहिँ प्रफिटहरू चाहिँ आर्जन गर्दछ र यसरी लास्टमा म्याचुरली धेरै स्टेज भइसकेपछि अब कम्पिटिटरहरूले अब अर्को नयाँ नयाँ प्रडक्टहरू ल्याउन सकिन्छ कुनै समयपछि यसको पनि अब लाइफ जाँदै गर्छ है अब हो त्यसपछि आउने स्टेज भनेको डिक्लाइनिङ स्टेजै आउने हो है यसरी हामीले प्रडक्ट लाइफ साइकलको चाहिँ हामीले चारवटा स्टेज देख्न सक्छौँ जस अन्तर्गत हाम्रो पर्ने भनेको के हो भन्दाखेरि एउटा इन्ट्रोडक्सन स्टेज र त्यसपछि ग्रोथ स्टेज र म्याचुरिटी स्टेज र डिक्लाइन स्टेज है त यो हाम्रो सुरुमा के हुन्छ त इन्ट्रोडक्सन स्टेज र सेकेन्डमा ग्रोथ स्टेज र थर्डमा म्याचुरिटी स्टेज र नम्बर फोर्थमा हाम्रो डिक्लाइन स्टेज पर्ने गर्दछ है त यसरी चाहिँ प्रोडक्ट लाइफ साइकल छ जुन हाम्रो चाहिँ टु मार्क्सदेखि लिएर दस मार्क्सदेखि लिएर फिफ्टिन मार्क्समा चाहिँ फिफ्टिन मार्क्सको लागि पनि इम्पोर्टेन्ट क्वेसन चाहिँ पर्ने गर्दछ है त यो प्रोडक्ट लाइफ लाइफसाइकल भनेको यस्तै हो जस्तै कुनै पनि मानिसहरूको चाहिँ जीवन चक्र जस्तै गरेर है यसको पनि के हुने गर्दछ त भन्दाखेरि एउटा चाहिँ जीवन चक्र हुने गर्दछ भन्ने कुरा चाहिँ भयो है त यसरी यो कुराहरू भयो र आजलाई चाहिँ हामी यति नै गरौँ हामी नेक्स्ट पार्टमा चाहिँ अरू कुराहरू चाहिँ हामी कभर गर्छौँ है त